सोमवार 15 अगस्त बंदागार म्यांमार को थोमन 15 अगस्त बंदागार म्यांमार को सैगार बंदागार म्यांमार को नरसंहार 15 अगस्त बंदागार म्यांमार को नरसंहार 15 अगस्त बंदागार म्यांमार में लोकतंत्र बहाली कर म्यांमार में लोकतंत्र बहाली कर म्यांमार को नरसंहार सभी क्रांतिकारी जिंदाबाद जिंदाबाद हाम्रो आन्दोलन जारी छ जन्दागर बन्दागर म्यांमार को नरसंहार बन्दागर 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 लोकतन्त्र जिंदाबाद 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 म्यांमार को सैन्य को बन्द जिंदाबाद जिंदाबाद दूतावास घेराउ सफल पारौ सफल पारौ सफल पारौ म्यांमार को दूतावास घेराउ सफल पारौ सफल पारौ सफल पारौ भनेर सभी क्रान्तिकारी जिंदाबाद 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 बन्दागर लोकतन्त्रवादी प्रति हाम्रो एकबद्धता जारी छ जारी छ जारी छ म्यांमार लङ लिभ डेमोक्रेसी डाउन विथ ऑटोक्रेसी लङ विथ ऑटोक्रेसी डाउन विथ ऑटोक्रेसी लङ विथ ऑटोक्रेसी लङ लिभ डेमोक्रेसी लङ लिभ डेमोक्रेसी लङ लिभ डेमोक्रेसी लङ लिभ डेमोक्रेसी क्रेसी लङ लिभ डेमोक्रेसी डाउन विथ ऑटोक्रेसी लङ विथ म्यांमारमा भइरहेको सैन्य कु र सैन्य कु पछाडि त्यहाँ भइरहेको नरसंहार र नागरिकहरूमाथिको दमनको विरुद्धमा त्यहाँ भइरहेको हिंसाको विरुद्धमा त्यहाँ भइरहेको बर्बरताको विरुद्धमा त्यहाँ भइरहेको अमानवीय कार्यको विरुद्धमा आज म्यांमार नेपालका लागि म्यांमारका राजदूतावास राजदूतलाई ध्यानाकर्षण गराउनको लागि हामी आएका छौँ र हाम्रो सङ्गठनले तयार गरेको ज्ञापनपत्र हामीले राजदूतावासमा पेश गरेका छौँ र हाम्रो ज्ञापनपत्र र यो आजको प्रदर्शनको मूल उद्देश्य भनेको आजको 21औं शताब्दीमा जसरी सैन्य कुपश्चात नागरिकका सामान्यभन्दा सामान्य अधिकारहरूको पनि हनन गरेर सामान्य महिला केटाकेटीदेखि लिएर सिभिल मान्छेहरू एकदम चाहिँ निशस्त्र मान्छेहरू हिँडडुल गर्न समेत प्रतिबन्ध लगाइएको छ त्यहाँ इन्टरनेट लगायतका सूचनाका विविध स्रोतहरूमाथि प्रतिबन्ध लगाइएको छ नागरिकहरूलाई सामान्य बोल्न पाउने अधिकारमाथि प्रतिबन्ध लगाइएको छ मानिसहरू मलामी जान पाएका छैनन् 500 भन्दा बढी मानिसहरूलाई नियत्ता निशस्त्र मानिसहरूलाई मारिएको छ हजारौँ मान्छेहरू घाइते भएका छन् पक्राउ परेका छन् थुनिएका छन् र त्यहाँको प्रजातन्त्र आज चिरहरण गरिएको छ र सैन्य शासकले 21औं शताब्दीमा पनि आज निरङ्कुशता र तानासाहिता लादिरहेको छ त्यसैले यो मानवीयताको आधारबाट प्रजातान्त्रिक मूल्य मान्यताको आधारबाट पनि यो गलत छ र यसलाई सच्याइनुपर्छ र त्यो सच्याउनको लागि न्यायको पक्षमा समानता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने अनिराशु क्रान्तिकारी लगायतका संसारभरिका सबै युवा विद्यार्थीहरूले आज म्यांमारको सैन्य शासकलाई दबाब दिन आवश्यक छ नागरिकका अधिकारहरूलाई पुनर्स्थापित गर्नको लागि हामीले संसारभरि दबाब सिर्जना गर्न आवश्यक छ त्यसैले आज हामी यो कार्यक्रम मार्फत अनिराशु क्रान्तिकारी पनि हामी म्यांमारको जनताको पक्षमा छौँ राजनीतिक रूपले म्यांमारमा के भइरहेको छ त्यसको छिनोफानो त्यहाँको जनताले गर्नेछन् तर निर्वाचनबाट आएको सरकारलाई निर्वाचनको मत परिणामलाई अस्वीकार गरेर सेनाले एकाएक जसरी त्यहाँ सैन्य शासन लागू गरेको छ र सम्पूर्ण रूपले जनतालाई दमन गरेको छ त्यो कुराको हामी भर्त्सना गर्न चाहन्छौँ